Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. स्थिरताको अपेक्षा गरेका जनतालाई निराश बनाउँदै नेपालको राजनीतिमा अस्थिरताको शिलान्यास भएको छ। ऐतिहासिक 2/3 जनमतबाट निर्वाचित सरकारले अहिले संसदमा रहेको समाजवादी पार्टी फुटाउने योजना मात्र बनाएको छैन, भविष्यमा अरू दल पनि फुट्ने अभ्यासको पुनरावृत्ति गर्दैछ। यसरी कोरोना महामारी विरुद्ध देश एकजुट भएर सङ्घर्ष गर्नुपर्ने बेला सरकार टुटफुटको राजनीतिमा लागेकोमा धेरैले आलोचना गरेका छन्। कुनै दल विभाजन गरेर नयाँ दल दर्ता गर्दा केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% सङ्ख्या पुर्याउनु पर्ने कानुन थियो। तर सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गरेपछि अब केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एकमा 40% पुगे दल विभाजन गर्न र नयाँ दल दर्ता गर्न मिल्ने भएको छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव नेतृत्वमा रहेको समाजवादी पार्टी फुटाउने उद्देश्यका साथ सरकारले दल फुट्ने सम्बन्धी कानुन संशोधन अध्यादेश ल्याएको छ। मोहम्मद इख्तियार राई र रेणु यादव लगायतका नेताहरू अध्यक्ष यादवसँग असन्तुष्ट छन्। उनीहरूले पार्टी फुटाउने गरी सरकारमा हिस्सेदारी खोजेका छन्। प्रधानमन्त्रीले 2 मन्त्री र 1 राज्य मन्त्री दिने आश्वासन पनि दिएको उनीहरूले आफ्नो नेताहरूलाई भन्दै आएका छन्। मन्त्री परिषदमा यति नै सिट उपेन्द्र यादवले पाएका थिए। समाजवादीबाट विद्रोह गर्नेले उपसभामुख पदमा पनि दाबी गरेका छन्। समाजवादी विभाजन भएका प्रदेश नम्बर 2 सरकारबाट पनि उपेन्द्र यादवको समूह विस्थापित हुनेछ। त्यहाँको सरकार ढालेर नयाँ सरकार बनाउने प्रधानमन्त्रीको योजना छ। त्यस्तै राजपालाई पनि विभाजन गर्न सजिलो हुने बालुवाटारको बुझाइ छ। राजनीतिक रूपमा लामो तयारी गरे पनि कानुनी रूपमा भने यो प्रक्रिया नाटकीय रूपमा सम्पन्न भएको छ। त्यस्तै संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेताको समर्थन बिना पनि निर्णय गर्न सक्ने अध्यादेश ल्याइएको छ। यो कानुनले अख्तियारमा आयुक्त नियुक्त गर्न सरकारलाई सजिलो हुने भएको छ। सोमबार अपराह्न 3:30 बजे सकिएको मन्त्री परिषद बैठकको निर्णय लगत्तै 2 अध्यादेश राष्ट्रपति कार्यालय गएका थिए। मुख्य सचिव र कानुन सचिवले प्रस्ताव पुर्याएको 15 मिनटमै राष्ट्रपतिले अध्यादेश जारी गरेकी थिइन्। संसदको 5औं अधिवेशन सकिएको 14 दिनपछि र नयाँ अधिवेशन सुरु हुनु ठिक अगाडि सरकारले अत्यावश्यक ठानेर अध्यादेश ल्याएको छ। यही केही साताभित्र समाजवादी पार्टी फुटाउने लक्ष्य लिएको छ। केही सातापछि संसद सुरु भएपछि यो अध्यादेश विधेयकबाट प्रतिस्थापित हुने पर्नेछ। विधेयक पारित भएमा भविष्यमा अरू दल फुट्ने आधार पनि तयार हुनेछन्। त्यो अवस्थामा अहिले समाजवादी र राजपा मात्र होइन, भविष्यमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी स्वयं वा विपक्षी काङ्ग्रेसलाई पनि विभाजित हुने मैदान बन्नेछ। राजनीतिक दल विभाजन र नयाँ दल गठन सम्बन्धी विधेयक आउँदैछ भन्ने जानकारी सोमबार मन्त्री परिषद बैठकमा सहभागी अधिकांश मन्त्रीलाई अन्तिमसम्म पनि थिएन। तर बैठक सकिने लाग्दा प्रधानमन्त्रीले यो प्रस्ताव ल्याएपछि मन्त्रीहरू मुखामुख गरेका थिए। यो नेकपासँग जोडिने विषय होइन है भन्दै प्रधानमन्त्रीले एजेन्डा प्रवेश गराए पनि परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, कृषि मन्त्री घनश्याम भुषाल र ऊर्जा मन्त्री वर्षमान पुन त्यसमा आश्वस्त हुन सकेनन्। उनीहरूले जनता अहिले कोरोना महामारी विरुद्ध सङ्घर्षमा रहेको र देश लकडाउनको अवस्थामा रहेको बेला दल विभाजन सम्बन्धी अध्यादेशलाई सरकारले प्राथमिकता दिँदा गलत सन्देश जाने मत राखेका थिए। आवश्यक भए संसदको आगामी अधिवेशनबाटै कानुन ल्याउन उपयुक्त हुने उनीहरूको सुझाव थियो। तर प्रधानमन्त्रीले खासै चासो नदिएपछि मन्त्रीहरूले सवाल जवाब गरेनन्। बरु प्रधानमन्त्रीले अध्यादेशको औचित्यमाथि प्रकाश पार्दै सबै परिस्थितिलाई मध्यनजर गर्दै सुविचारित ढङ्गले नै ल्याउन खोजिएको प्रस्ताएका थिए। विदेशमा समेत केन्द्रीय समिति र संसदीय दल दुवैतिर 40% अनिवार्य व्यवस्था नरहेको तर्क राखेका थिए। मन्त्री परिषदको निर्णय राष्ट्रपति कार्यालय पठाएपछि प्रधानमन्त्री ओली पार्टी सचिवालयको बैठकमा बसेका थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायणकाजी श्रेष्ठले सरकारले ल्याएको अध्यादेशको बारेमा सबै परिस्थितिलाई मध्यनजर गर्दै सुविचार ढङ्गले ल्याउन खोजिएको प्रस्ताएका थिए। नारायणकाजी श्रेष्ठले सरकारले ल्याएको अध्यादेशको उद्देश्य, सन्दर्भ र पद्धतिमाथि प्रश्न उठाएका थिए। अहिले कोरोना विरुद्ध एकजुट भएर सङ्घर्ष गर्नुपर्ने बेला हो, पार्टी फुटाउने तयारीमा लाग्ने बेला होइन। फेरि यो विषयमा पार्टीभित्र संस्थागत छलफल नहुनु गम्भीर विषय हो, प्रचण्डको भनाइ थियो। त्यस्तै वरिष्ठ नेता खनालले जुट्न सजिलो हुने संस्कार विकास गर्नुपर्नेमा पार्टी फुटाउन सजिलो हुने कानुन अहिले कसरी आवश्यक भयो भन्ने प्रश्न गरेका थिए। उनको भनाइ थियो, आवश्यकता भएको भए पार्टीमा छलफल किन भएन, यसले गलत पद्धति विकास भएको छ। त्यस्तै प्रवक्ता श्रेष्ठले अध्यादेश ल्याउँदा देश
कुन अवस्थामा छ भन्ने समेत ख्याल नगरिएको बताएका थिए। अहिले देशलाई जुटाएर अघि बढ्नुपर्नेछ, तर संस्थागत विधि र प्रक्रियालाई लत्याएर पार्टीभित्र छलफल नगरी हठात मन्त्री परिषद घाट अध्यादेश पास गर्नु गलत हो, उनको भनाइ थियो। पार्टी विभाजनलाई सजिलो बनाउने गरी अध्यादेश पास गरिएको खबरले नेकपाभित्रै संशय उत्पन्न गरेको भन्दै प्रचण्ड, खनाल र श्रेष्ठले चासो व्यक्त गरेका थिए। अध्यादेशको विरोधमा खुलेर यी तीनजना नेता मात्र बोलेका थिए। खनाल, श्रेष्ठ जस्तै अध्यक्ष प्रचण्डले पनि पार्टीभित्र छलफल र निर्णय नभई अध्यादेश लैजान प्रक्रिया गलत भने पनि कडा विरोध भने गरेनन्। नेता नेपालले पार्टीभित्र छलफल गरेको भए राम्रो हुने थियो, तर त्यो अध्यादेशले नेकपालाई असर गर्दैन भन्ने पार्टीले विरोध गर्न आवश्यक नहुने मत राखेका थिए। पार्टीभित्रको एकतामा असर नपर्ने हो भने ठिकै छ, सरकारलाई शङ्खाको लाभ दिन पनि सकिन्छ, उनको भनाइ थियो। नेपालको भनाइमा समर्थन गर्दै उपाध्यक्ष वामदेव गौतमले पनि पार्टी एकताबारे धेरै आशंका हुने गरी छलफल गर्नु नहुने मत राखेका थिए। त्यसो त अध्यादेश ल्याउनु अघि प्रधानमन्त्री ओलीले नेता नेपाल र गौतमसँग बालुवाटारमा लामो छलफल पनि गरेका थिए। ओली र नेपालबीच आइतबार बालुवाटारमा 4 घण्टा छलफल भएको थियो। बिहान 8:45 बजे बालुवाटार पुगेका नेपाल दिउँसो 1 बजेपछि मात्र फर्किएका थिए। त्यस्तै मन्त्री परिषद बैठक लगतै उपाध्यक्ष वामदेव गौतमलाई पनि बालुवाटारमा बेग्लै बोलाएर ओलीले छलफल गरेका थिए। यो सँगै राष्ट्रिय सभामा मनोनयनको विषयमा चिसिएको दुवैको सम्बन्ध अहिले फेरि सुधारिएको छ। सचिवालयका अर्का सदस्य रामबहादुर थापा बादलले पार्टीभित्र र खास गरी दुई अध्यक्षबीच यो विषयमा पहिले नै छलफल भएको भए राम्रो हुने धारणा राखेका थिए, तर यो अध्यादेश अहिलेको आवश्यकता हो। बैठकमा उनको छोटो टिप्पणी थियो। गृहमन्त्रीको रूपमा उनले पनि अध्यादेशमा हस्ताक्षर गरेका छन्। राष्ट्रपति कार्यालयमा अध्यादेश पठाउँदा प्रधानमन्त्री, गृहमन्त्री, कानुन मन्त्री, मुख्य सचिव र कानुन सचिवले हस्ताक्षर गरेका छन्। सचिवालयका पूर्व सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेलले अध्यादेशले पार्टी र सरकारको कामलाई हानि नगर्ने भन्दै समर्थन गरेका थिए। सचिवालय बैठकमा नेताहरूले अध्यादेशको औचित्यबारे छलफल गरिरहेका बेला अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएको सूचना आएको थियो। अध्यादेश नै जारी भएको सूचना आएपछि यसबारे थप छलफल गरिरहनु निरर्थक भन्दै बैठक सकिएको थियो। लगतै प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न सिताल निवास पुगेका थिए। राजनीतिक दल विभाजन सम्बन्धी कानुन संशोधन गर्न सरकारले अध्यादेश ल्याएकोमा काङ्ग्रेस सत्ता उन्माद बनेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेका छन्। सभापति शेरबहादुर देउवाद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ, यति बेलाको प्रधान दायित्व भनेको कोरोना र भुकमरीबाट नेपाली जनतालाई जोगाउनु हो। यो घडी सत्ताको उन्माद वा खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै सबैभन्दा दुःखद घटना हो। संविधान निर्माण गर्दा राजनीतिक स्थिरता र संवैधानिक नियुक्तिहरूमा साझा स्वामित्वका लागि गरिएका व्यवस्था सरकारले अध्यादेश मार्फत संशोधन गरेको भन्दै काङ्ग्रेस सभापति देउवाले भनेका छन्, संविधानको मर्म विपरीतको अध्यादेश तत्काल फिर्ता लिन नेपाली काङ्ग्रेस माग गर्दछ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली सरकार सुध्रिनै नसक्ने गरी रसातलमा भाँसिएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, सम्पूर्ण देश एक ढिक्का भएर कोरोना विरुद्ध लड्नुपर्ने बेलामा पार्टी फुटाउने अध्यादेश जारी गर्नु ओली सरकार सुध्रिनै नसक्ने गरी रसातलतिर भाँसिएको प्रमाण हो। जुनसुकै पार्टी फुटाउने लक्ष्य राखिएको भए पनि यो लोकतन्त्र विरुद्धी गम्भीर अपराध हो। देश थप सङ्कटमा फस्दैछ, लोकतन्त्रका हत्यारादेखि सावधान। पार्टी अध्यक्ष उपेन्द्र यादवको भनाइ छ, प्रधानमन्त्री ओली सुरुदेखि नै तानाशाही व्यवस्था ल्याउन उद्यत देख्नु भएको छ। यो दुर्भाग्यपूर्ण छ। कुनै पनि पार्टी फुट्नु लोकतान्त्रिक व्यवस्थामा राम्रो होइन। यसले अस्थिरता ल्याउँछ र यसले ठुलो साना सबै दललाई प्रभावित तुल्याउँछ। उता राजपा अध्यक्ष मण्डलका राजेन्द्र महतोले कोरोना सङ्क्रमणको घडीमा राजनीतिक खेल खेलेर सरकारले मानवता विरुद्ध खेल खेलेको आरोप लगाएका छन्। नेकपा नेता भीम रावले अध्यादेश देशका लागि अनिष्टकारी भएको टिप्पणी गरेका छन्। कोरोना सङ्क्रमणबाट जनताले सुरक्षा गर्न सिङ्गो राष्ट्रलाई एकताबद्ध गरी अघि बढ्नुपर्ने अवस्थामा पार्टीमा कुनै छलफल नगरी पार्टी विभाजनलाई सहज तुल्याउने गरी संवैधानिक परिषद नियन्त्रण र सन्तुलनको मान्यतालाई खण्डित गर्ने गरी अध्यादेश ल्याइनु अनुचित र देशका लागि अनिष्टकारी हो, राहुलले भनेका छन्। तत्कालीन नेकपा एमालेको निकै ठुलो प्रयासपछि संवैधानिक परिषदमा विपक्षी दलको नेता रहने धारणाले संविधानमा स्थान पाएको थियो। यसका विरुद्ध ल्याइएका यी दुवै अध्यादेशले देशलाई पुनः राजनीतिक अस्थिरता र बाह्य चलखेलको चरणतर्फ धकेल्ने खतरा उत्पन्न भएको छ। यस्ता अनिष्टकारी अध्यादेश खारिज हुनुपर्दछ। सरकारको कदममाथि राजनीतिक विश्लेषकको पनि शङ्का छ। अहिले कसैले पनि प्रधानमन्त्री ओलीका बारेमा औँला उठाएका छैनन्। सत्तारूढ प्रतिपक्षी सबैले कोरोना विरुद्ध सरकारलाई नजिकबाट साथ दिएका छन्। सामान्य अवस्थामा भए राजनीतिक रूपमा विचार गर्न सकिन्थ्यो। यस्तो बेलामा पार्टी फुटाउन सक्ने गरी लचिलो प्रावधान राखेर अध्यादेश ल्याउन खोज्नु अत्यन्तै आपत्तिजनक र
अराजनीतिक छ, असान्दर्भिक र गलत छ, विश्लेषक कृष्ण ग्यावालीले भने। त्यस्तै विश्लेषक श्याम श्रेष्ठले अध्यादेशले फुटका लागि राजमार्ग बन्न बल दिने बताउँछन्। उनी भन्छन्, अहिले पार्टी फुटाउने अध्यादेश किन चाहियो? सामान्य दिमागले सोच्न र गर्न सक्ने कदम हो यो। कुन पार्टी फुटाउन चाहियो अध्यादेश? यसले राजनीतिलाई दूषित मात्र तुलाउँदछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त नियुक्तिलाई प्रधानमन्त्री केपी ओलीले विशेष चासो छ। आयुक्तमा दुईजनाको दावेदार रहेको छ, जसमा उनले चाहिँ आयुक्तमा 2 आयुक्त रिक्त छन्। प्रमुख आयुक्त नवीन घिमिरे 6 महिना अघि अनिवार्य अवकाश पाउँदैछन्। त्यसपछिका लागि आफू अनुकूल व्यक्ति प्रमुख आयुक्तमा नियुक्ति गर्ने ओलीको योजना छ। उनले पूर्व सचिव प्रेम कुमार राईलाई अहिले आयुक्तमा नियुक्ति गर्न चाहेका छन्, तर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले समेत अख्तियारमा दाबी गर्दै आएपछि सहमति हुन सकेको छैन, जसले गर्दा नियुक्ति रोकिँदै आएको छ। संवैधानिक परिषदका सदस्य रहने प्रतिपक्षी दलका नेताको सहमति बिनै नियुक्ति गर्न गाह्रो थियो, त्यसैले अध्यादेश मार्फत परिषदको ऐन नै संशोधन गरियो। त्यस्तै राष्ट्रिय महिला आयोगमा पनि रिक्त छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा अध्यक्ष मात्र छन्। शान्तरा सुवेदीको राजीनामा दिएपछि राष्ट्रिय समावेशी आयोगका अध्यक्ष पद पनि रिक्त छ। आदिवासी जनजाति आयोग र राष्ट्रिय दलित आयोगमा पनि नियुक्ति हुन सकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख राष्ट्रिय सभाका उपाध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता सदस्य हुन्छन्। संशोधन अघिको ऐनमा अध्यक्ष र कम्तीमा 4 जना सदस्य भएर मात्रै गणपूरक सङ्ख्या पुग्ने उल्लेख थियो। पहिलो र दोस्रो बैठकले सर्वसम्मत निर्णय गर्न नसके मात्र तेस्रो बैठकले बहुमतका आधारमा निर्णय गर्न सकिने प्रावधान थियो। तर अध्यादेश मार्फत अब तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा त्यसलाई गणपूरक मानिने र त्यस्तो बैठकको बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार संविधानको धारा 114 बमोजिम मन्त्री परिषदको सिफारिसमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। यसले दल त्याग सम्बन्धी अहिलेको प्रावधानलाई संशोधन गरेको छ। अहिलेको दल सम्बन्धी ऐन 3 वर्ष अघि ल्याइएको हो। नयाँ संविधानले व्यवस्था गरेको संसदीय पद्धति तथा यसका लागि व्यवस्था गरिएका संरचनाहरू बमोजिम नै ऐन ल्याइएको थियो। संविधानले राजनीतिक अस्थिरता विरुद्ध 3वटा प्रावधान उल्लेख गरेको छ। 3वटै प्रावधान विगतभन्दा फरक छन् र स्थिर सरकारको पक्षमा छन्। पहिलो प्रावधानमा प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभामा तत्काल कायम सदस्यहरूले 1/4 सदस्यले लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने भए पनि प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म पेश गर्न नमिल्ने व्यवस्था गरेको छ। त्यस्तै एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अर्को अविश्वासको प्रस्ताव पेश गर्न नसकिने व्यवस्था छ। दोस्रो अविश्वासको प्रस्ताव पेश गर्दा अहिले प्रधानमन्त्री फालौँ अनि अर्को प्रधानमन्त्री छान्दै गरौँला वा राजनीतिक समीकरण मिलाएर सरकार बनाउँदै गरौँला भन्न पाइँदैन। अर्थात् अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्छ। तेस्रो, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएका कारण प्रतिनिधि सभामा बहुमत शङ्कास्पद हुन गएमा प्रधानमन्त्रीले विश्वासको मतका लागि सभा समस्या प्रस्ताव राख्न सक्छन्। त्यो प्रस्ताव उनले 30 दिनभित्र आफूले छनौटको दिन राख्न सक्छन्। यही प्रस्तावको सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(2) को व्यवस्थाको प्रयोग हुन्छ। अर्थात् प्रधानमन्त्रीलाई अपदस्थ गर्नका लागि उनको पार्टी फुटाउन वा विभाजन गर्न चाहनेले कुनै पनि हालतमा प्रधानमन्त्रीको दलको केन्द्रीय समिति र संसदीय दलमा कम्तीमा 40% सदस्यको सहमति जुटाउनु पर्ने हुन्छ। न त एकल रूपमा केन्द्रीय समितिको 40%ले मात्र यो काम गर्न सक्छ, न त संसदीय दलको 40% मात्रैले। अर्थात् प्रधानमन्त्रीलाई विदा गर्ने अर्को दल बनाउने प्रयासमा पार्टीको केन्द्रीय समिति र निर्वाचन जितेर आएका सांसद संसदीय दल दुवैमा 40% को क्षमता चाहिन्छ। यस्तो अवस्थामा मात्र प्रधानमन्त्री विरुद्ध कुनै दल बनाएमा वा कुनै दल प्रवेश गरेमा अथवा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा मात्र उनीहरू संसदका सदस्यहरू रहिरहन्छन्। दल त्याग गरिएको मानिँदैन। प्रधानमन्त्रीलाई बलियो बनाउने तथा शासकीय स्थिरता प्राप्त गर्ने उद्देश्यले उक्त प्रावधान ल्याइएको हो। सांसदहरूको खरिद बिक्री तथा संसदीय हैसियतको किनबेचबाट प्रताडित भएको मुलुकले यस्ता प्रावधानहरूको व्यवस्था गरी इतिहास फेरि नदोहोरियोस् भनी सोच्नु अस्वाभाविक होइन। अध्यादेशका बारेमा कुनै सार्वजनिक नीति बनेका वा त्यसमा छलफल भएको देखिँदैन। मन्त्री परिषदमा पनि यो विद्युतीय गतिमा आएको र त्यहाँका राष्ट्रपति कहाँ पुगेको हो। संवैधानिक कानुनको यति महत्त्वपूर्ण विषय नियमित प्रक्रियाबाट विधेयकका रूपमा संसदमा पेश गर्नुपर्ने हो। राष्ट्रपतिले पनि तत्काल गरिहाल्न आवश्यक छैन कि यसलाई 1 महिना पर्खेर आउँदो बजेट अधिवेशनमा प्रस्तुत गर्ने कि भनेर प्रधानमन्त्रीसँग पर्दा पछाडि छलफल गर्नुपर्ने विषय हो। प्रधानमन्त्री र राष्ट्रपतिबीच पनि महत्त्वपूर्ण विषयमा विचार विमर्श नै नगरी सिधै मन्त्री परिषद प्रस्ताव लैजानु राष्ट्रपतिको गरिमा बमोजिम भएको मानिँदैन। त्यसमा पनि यो विषय केवल सत्तारूढ दलको माना चामलको विषय मात्र होइन,
सङ्घीय संसदमा धेरै दल छन्। संवैधानिक शक्ति सन्तुलनलाई असर गर्ने गरी विषयवस्तुहरूमा बाहिरी रहेका र मूल प्रवाहमा आउँदै गरेका दलहरू पनि स्टेक होल्डर्स हुन्छन्। यी कुराहरूलाई व्यवस्था गरी अध्यादेश ल्याउन यत्रो हतार किन गर्नु परेको हो, यो सबैको चासोको विषय थियो। झट्ट सुन्दा सत्तारूढ दलभित्रको तछाड मछाड वा छिना झम्टी र विशेष गरी कार्यकारी अध्यक्ष समेतको चेपुवामा परि प्रधानमन्त्रीले यो अध्यादेश अघि बढाउनुको हो कि भन्ने धेरैलाई लागेको हुनसक्छ। तर मन्त्री परिषदको बैठकपछि देखिएको यो समूहको प्रतिक्रिया त्यस्तो छैन। नेकपा एकीकरणको प्रयास प्रधानमन्त्रीको एउटा ठुलो परियोजना देखिन्छ। यस अर्थमा आफैले यो प्रयासलाई असफल बनाएको उहाँको दृष्टिकोण होला भनी बुझ्न सकिने अवस्था छैन। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले यस विषयमा गत 3 महिनामा कहिल्यै टिप्पणी गरेको देखिँदैन। जहाँसम्म अरू साना मसिना दलहरू छन्, उनीहरूलाई यस अध्यादेशले संसदीय प्रावधान अर्थात् केन्द्रीय समिति वा संसदीय दलमध्ये 1 को 40% सहमतिबाट पार्टीमा विग्रह आउन सक्ने भन्ने प्रावधानले झनै विचलित बनाउनु पर्ने हो। यो सबैलाई हेर्दा यो अध्यादेशका सम्बन्धमा या त अज्ञानताले काम गरेको छ या जालसेलले। कतिपयलाई लाग्न सक्छ प्रचण्ड पीडित प्रधानमन्त्रीले आफ्ना लागि एउटा विकल्प खोज्नु भएको छ। हो, यो एउटा विकल्प नै हो, तर भयानक छ। महामारी भोगिरहेको यो देशले शासकीय स्थिरता खोजेको छ। यो अध्यादेशले त्यो स्थिरतालाई खोसिदिन सक्छ। त्यस्तै अर्का विश्लेषक श्याम श्रेष्ठ भन्छन्, पार्टी र देशलाई आवश्यक नै नभएको बेला अध्यादेश किन चाहियो? सधैँ दिमागले सोच्न र गर्न नसक्ने कदम हो यो। सिल्ली दिमागले मात्रै कुरा गर्ने हो। कुन पार्टी फुटाउन चाहिने अध्यादेश? नेकपामै पार्टी फुटाउने अन्तर्विरोध छैन। सबै पार्टी कोरोना विरुद्ध एक ढिक्का छन्, सरकारको विरोधमा छैनन्। यो अध्यादेशले फुटका लागि राजमार्ग बन्न बल दिन्छ। पार्टी फुटिहाल्छ भन्ने छैन, तर फुटाउने भणखालो खन्छ। यस्तो सङ्कटको बेला यो अध्यादेश ल्याउनु भनेको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हो। युद्ध भए पनि रोकेर कोरोनाको महामारी रोक्न जानुपर्ने बेला हो यो। नेता र पार्टीबारे जनतामा जहिले नकारात्मक धारणा छ। लकडाउनले पैदल यात्री सडकमा पीडापूर्वक रोएर हिँडेका छन्। जहाँ समस्या छ त्यहाँ छोएको छैन। यस्ता हचुवा लहरले जनतामा निराशा र नकारात्मक भावना मात्रै बढाउँछ, नागरिकमा मनोवैज्ञानिक त्रास उत्पन्न गर्छ। यता कृष्ण खनाल भन्छन्, संसारभर कोरोनाको महामारी छ, विश्व समुदाय यसबाट कसरी उन्मुक्त पाउने भनेर मानवीय सेवामा तल्लिन्छ। मानिस घरमा बन्दी जसरी बसेका छन्, राजनीतिक गतिविधि शून्य छन्। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा भएको मतभेदले पार्टीभित्र प्रधानमन्त्री केपी ओली अल्पमतमा पुगेका छन्। तैपनि अहिले कसैले पनि प्रधानमन्त्री ओलीबारे औँला उठाएका छैनन्। सत्तारूढ प्रतिपक्ष सबैले कोरोना विरुद्ध सरकारलाई नजिकबाट साथ दिएका छन्। सामान्य अवस्थामा भए पनि राजनीतिक रूपमा विचार गर्न सकिन्थ्यो। यस्तो बेलामा पार्टी फुटाउन सक्ने गरी लचिलो प्रावधान राखेर अध्यादेश ल्याउन खोज्नु अत्यन्तै आपत्तिजनक र अराजनैतिक छ, असन्दर्भिक र गलत छ। अध्यादेश आज जारी गरे पर्सि सरकार ढल्ने अवस्था पनि छैन। यो बुद्धि बिग्रिएको सङ्केत हो, कुशमयको राजनीति हो। यसले सरकारलाई कोरोनाको चिन्ता रहेनछ भन्ने प्रष्टै देखायो। सुकुम्बासी आयोग बनाउने जस्ता बेमौसमका कुराहरू लाग्नुले सरकारको नियत देखाउँछ। आफ्नै मात्र चिन्ता रहेछ भन्ने प्रष्टाउँछ। योभन्दा तल्लो स्तरको काम अरू हुन सक्दैन। प्रधानमन्त्री ओली यस्तै काममा लाग्ने हो भने नेकपाले तत्काल उसको विकल्प खोज्ने बेला आएको छ। अध्यादेश फिर्ता नलिए तिमी हट भन्नु पर्दछ। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै शैलीमा भारतको कर्नाटकमा काङ्ग्रेस र जनता दल सेक्युलरली मिलेर सरकार चलाइरहेका थिए। तर गत वर्षको जुलाईमा 14 जना काङ्ग्रेस र 3 जना जनता दल सेक्युलर गरी 17 विधेयकको अचानक राजीनामा दिए। आफ्नो दलको सरकार अल्पमतमा पर्यो। विकल्पमा भाजपाले सरकार बनायो। यो नाटकीय घटना आधुनिक भारतका लागि नौलो होइन। गोवादेखि मध्य प्रदेशसम्म भाजपाले अहिले यस्तै अपरेसन चलाएको छ। सत्ता र शक्तिको आडमा विपक्षी दल तोडफोड गर्ने मोदीको शैलीमा त्यहाँका मिडियाले आधुनिक चाणक्यको खेल भन्दै प्रशस्ति गाइरहेका छन्। कर्नाटकको 225 संसदीय विधानसभामा भाजपाका 105, काङ्ग्रेसका 78 र जनता र दलका सेक्युरिटी 37 जना साना दल र स्वतन्त्र गरी 5 विधेयक छन्। भाजपाले दोस्रो र ठुलो दल बनाएको अवस्था छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजपा नेपाल र समाजवादी पार्टीका केन्द्रीय समिति जम्मो छन्। समाजवादीको केन्द्रीय समिति 241 सदस्य र राजपाको 750 सदस्य छ। प्रतिनिधि सभामा 2 दलका 17 सांसद छन्। राजनीतिक दल सम्बन्धी अध्यादेशले राजपा नेपाल र समाजवादी पार्टीलाई प्रभावित बनाउने सरकारको योजना छ। राजपा नेपालले भने त्यसको खण्डन गरेको छ। संयोजक शरद सिंह भण्डारीले अध्यादेशले राजपालाई कुनै प्रभाव नपार्ने दाबी गरे। हाम्रो प्राथमिकतामा अहिले यस्ता
कुराहरू छैनन्। कोरोना महामारीका बेला यो बेमौसमको बाजा हो उनले भने। गत 8 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा राजपा र नेकपा बीच सहकार्य भएको थियो। उनीहरू बीच पुस पहिलो साता 2 बुँदे सहमति भएको थियो। त्यही सहमति पश्चात समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिएका थिए। यादव बाहिरिनु र नेकपा राजपा बीच राष्ट्रिय सभामा सहकारी हुँदा धेरैले नयाँ गठबन्धनको सुरुवात हुने दाबी गरेका थिए। नेकपाले प्रतिनिधि सभाको उपसभामुख समेत राजपालाई दिन लागेको चर्चा चलेको थियो, तर त्यसअनुसार घटनाक्रम विकसित भएन। बरु राजपा नेपालभित्रै नेकपासँगको सहकार्यलाई लिएर विवाद भएको थियो। राष्ट्रिय सभा निर्वाचनसँगै राजपाको संयोजक भएका महेन्द्र यादवले उपसभामुख पदका लागि आफ्नो राजनीतिक एजेन्डा नत्याग्ने अभिव्यक्ति दिएका थिए। राजपा अध्यक्ष मण्डलका अन्य नेताहरूले भने नेकपाको बारेमा यादवले गरेको टिप्पणीको विरोध गरेका थिए। प्रधानमन्त्री ओलीले माघको पहिलो हप्ता राजपा नेपालका नेताहरूलाई बालुवाटारमै बोलाएर सरकारमा सहभागी हुन आग्रह गरेका थिए। राजपा नेताहरूले मधेस आन्दोलनहरूका मुद्दाहरू फिर्ता, रेशम चौधरी रिहा र संविधान संशोधनको ठोस खाका बनाउन शर्त राखेका थिए। चौधरीको रिहाईलाई उनले बटम लाइन बनाएको थियो। हुन त निर्वाचनपछि ओली नेतृत्वको वर्तमान सरकार गठन हुँदा राजपा नेपालले निशर्त समर्थन गरेको थियो। आफूहरूको समर्थनमा नेकपाको 2/3 पुग्ने र त्यसलाई संविधान संशोधनमा उपयोग गर्ने रणनीति राजपाको थियो। प्रधानमन्त्रीको निर्देशनमा रेशम चौधरीको शपथ गराउन राजपा सफल भए पनि जिल्ला अदालत कैलालीले उनलाई जन्मकैदको फैसला सुनायो। लगत्तै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि सरकारसँग लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सदनमा पटक पटक विरोध जनाएको थियो। दल सम्बन्धी अध्यादेश ल्याएर सरकार लोकतान्त्रिक व्यवस्थालाई नै खतरा पार्दै तानाशाहतर्फ उन्मुख देखिएको छ। यो सरकार खास गरी प्रधानमन्त्री केपी ओली सुरुदेखि नै तानाशाही व्यवस्था ल्याउन उदित देख्नु भएको छ। यो दुर्भाग्यपूर्ण छ। कम्युनिस्ट पार्टी देश चलाउन असफल भएको पनि हो। सारा संसार कोरोना महामारीको चपेटामा रहेको बेलामा सरकार यस्तो दुर्भाग्यपूर्ण काममा सहभागी हुनु खेदजनक छ। यसले कसैलाई पनि फाइदा गर्दैन। कुनै पनि पार्टी फुट्नु लोकतान्त्रिक व्यवस्थालाई पनि राम्रो होइन। यसले अस्थिरता ल्याउँछ र ठुला साना सबै दललाई प्रभावित बनाउँदछ। सरकार र नेकपाले हदैसम्मको घटिया राजनीति गर्यो, समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भनेका छन्। दल सम्बन्धी अध्यादेश ल्याएर सरकार र नेकपाले हदैसम्मको घटिया राजनीति गरेको छ। कोरोना महामारीको बेला सरकारले मानवता विरोधीको काम गरेको छ। नेकपा र सरकारका मान्छेले आफ्नो कमजोरी लुकाउन राजपा र समाजवादी पार्टीतर्फ औँला देखाउन थालेका छन्। त्यस्तो सपना कसैले नदेखे हुन्छ। राजपा र समाजवादी पार्टी एकीकरण गरे वैकल्पिक शक्ति बनाउने आन्तरिक गिराकार्यमा लागेकाले ठुलो कहलिएका दलहरूले यस्ता हल्लाहरू फिँजाएका हुन्। नेकपाले चाहँदैमा राजपा फुटको जालमा फस्ने छैन। यसबारे सबै स्पष्ट छन्। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले भने। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतको कर्नाटकमा काङ्ग्रेस र जनता दल सेक्युलर मिलेर सरकार चलाइरहेका थिए। तर गत वर्षको जुलाईमा 14 जना काङ्ग्रेस र 3 जना जनता दल सेक्युलरका गरी 17 विधायकले अचानक राजीनामा दिए। आफ्नो दलको सरकार अल्पमतमा पर्यो। विकल्पमा भाजपाले सरकार बनायो। यो नाटकीय घटना आधुनिक भारतका लागि नौलो होइन। गोवादेखि मध्य प्रदेशसम्म भाजपाले अहिले यस्तै अपरेसन चलाइरहेको छ। सत्ता र शक्तिको आडमा विपक्षी दल तोडफोड गर्ने मोदीको शैलीलाई त्यहाँका मिडियाले आधुनिक चाणक्यको खेल भन्दै प्रशस्ति गाइरहेका छन्। कर्नाटकको 225 सदस्यीय विधानसभामा भाजपाका 105, काङ्ग्रेसका 78 र जनता दल सेक्युलरका 37 तथा साना दल र स्वतन्त्र गरी 5 विधायक थिए। भाजपाले दोस्रो र तेस्रो ठुलो दलका 17 विधायकलाई राजीनामा गराएर जनता दल सेक्युलरका नेता एचडी कुमारस्वामी नेतृत्वको सरकारलाई 14 महिनामै ढलायो। त्यसपछि भाजपाका नेता बीएस येदियुरप्पाको सरकारले नेतृत्व गर्दै आएका छन्। विपक्षी काङ्ग्रेसले अप्राकृतिक र फोहोरी खेलबाट भाजपाले सत्ता हत्याएको अभियोग लगाउँदै आएको छ, तर मोदीको खेल रोक्न सकेको छैन। भाजपाले त्यस्तै खेल गत वर्ष महाराष्ट्रमा पनि खेल्यो। निर्वाचनपछि काङ्ग्रेस, एनसीपी र शिवसेना मिलेर सरकार बनाउन तयार भएका थिए। भाजपा स्पष्ट अल्पमतमा परिसकेको थियो, तर शरद
पावर नेतृत्वको एनसीपीलाई फुटाएर भाजपाले आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्यो। शरदका छोरा अजित पावरको समर्थनमा भाजपा नेता देवेन्द्र फडणवीस रातारात मुख्यमन्त्री पनि भए, अजित उपमुख्यमन्त्री बनाइए। उनीहरूले नोभेम्बर 23मा शपथ लिए, तर बहुमत जुटाउन नसक्ने देखेपछि फडणवीसले 80 घण्टामै राजीनामा दिए। अजितका पक्षमा एनसीपीका विधायकले समर्थन नगरेपछि सरकार ढल्यो। भाजपाले एनसीपीका केही सांसदलाई लुकाएको मोटो रकमको अफर गरेको आरोप लागेको छ। कतिसम्म भने भाजपाका पूर्व नेता भगत सिंह कोश्यारीले गभर्नरका रूपमा निष्पक्ष भूमिका निर्वाह नगरी भाजपालाई सहयोग हुने भूमिका निर्वाह गरे। अन्ततः भाजपा र गभर्नरको प्रयास असफल भयो। महाराष्ट्रमा अहिले भाजपा प्रतिपक्षमा छ। तर यही बीचमा मध्य प्रदेशमा पनि काङ्ग्रेस नेतृत्वको सरकार ढालेर भाजपा सरकार बनाउन सफल भएको छ। 5 साता अघि काङ्ग्रेसका स्थापित नेता ज्योतिरादित्य सिन्धियाले आफ्ना 22 विधायक लिएर भाजपा प्रवेश गरेपछि कमलनाथ नेतृत्वको सरकार ढल्यो र भाजपा नेता शिवराज सिंह चौहान मुख्यमन्त्री भए। भाजपाले सिन्धियालाई राज्यसभामा लैजाने तयारी गरिरहेको छ। अहिले सरकार चलाइरहेको भाजपा विधानसभा निर्वाचनमा दोस्रो भएको थियो, तर केन्द्रीय सत्ताको बलमा प्रदेशमा पनि सरकारमा पुगेको छ। गोवामा पनि भाजपाले यसै गरी सत्ता हत्ताएको थियो। त्यही शैली अहिले नेपालमा केपी ओलीले ल्याएका छन्, जुनको प्रयोग खतरा हुने देखिएको छ।